गाइज, गुड मर्निङ, वेलकम ब्याक टु माई ब्लग. आज हो सन्डे. सो सन्डेको चाहिँ अब तपाईँहरूलाई थाहै छ, विकेन्डमा हामी ढिलै उठ्छौँ, एकदम ढिलो भइसकेको छ. तर मैले चाहिँ क्विक तपाईँहरूसित हिजोको सपिङ केही ल्याएको थिएँ, मैले त्यो सेयर गर्न लगाएको छु. सो त्यति खासै केही त छैन, किनभने सृष्टिको स्कुलमा चाहिँ त्यो क्रिसमसको पार्टी हुन लाग्छ, अनि सिक्रेट सेन्टा गिफ्टहरू सेयर गर्छ आपसमा. लाइक सृष्टिले आफ्नो साथीलाई दिन्छ, साथीले सृष्टिलाई दिन्छ, अब दुई तिनजनालाई दिनु पर्दो रहेछ. सो त्यही भएर उसले चाहिँ सामानहरू किनेको छ. सो यस्तो सक्स किनेको छ, फ्लफी सक्स. क्विक क्विक देखाइदिन्छु तपाईँहरूलाई. अर्को चाहिँ यस्तो किनेको छ, यो चाहिँ ओभियसली घरको युजको लागि हो. यो चाहिँ बेबी नायराको लागि हो, उसको चाहिँ फोटोसुटमा मैले यो लगाइदिन्छु, प्लस उसलाई क्रिसमसमा लाउन नै हुन्छ. यो चाहिँ नायराको स्लिपिङ ब्याग हो, यसरी यहाँलाई बटन खुल्छ, यसरी यहाँलाई बटन खुल्छ, राति त्यो कपडा फाल्छ कि उसले सुत्दा, यस्तो बन्द छ तल यतिसम्म जिप छ, यो खुल्छ चाहिँ, अनि कपडा फाल्छ कि उसले, त्यही भएर यस्तो किनिदिएको स्लिपिङ ब्याग भन्छ. अर्को चाहिँ मैले यो किनेको छु मेरो लागि, मलाई चाहिँ यसको एकदम सोख छ, सानैदेखि मैले गर्थेँ, तर म त्यति पर्फेक्ट छैन, तर पनि मलाई आउँछ अलिअलि भए पनि, मेरो दिदीले सिकाएको. अर्को सृष्टिको गिफ्ट साथीलाई दिने यो क्यान्डल हो, यस्तो हुन्छ, यो जलाएर बास्ना आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो यो सेन्टहरू छ यसको भित्र, यो जलायो भने यो सबैको बास्नाहरू आउँछ. अर्को चाहिँ यो घरको क्लिनिङको लागि हो. एन्ड द भेरी मोस्ट इम्पोर्टेन्ट थिङ हामीले किनेको हिजो, नायराको फर्स्ट टुथब्रस, अनि यो चाहिँ नायराको कोलगेट, तपाईँहरू देख्न सक्नुहुन्छ क्यामेरामा उल्टो देखेको छ, 0 to 2 तपाईँहरू चाहिँ सानो बेबीदेखि नै चलाउने कोलगेट बनाइदिएको छ यहाँ युकेमा. अनि यो चाहिँ नायराको ब्रस, फर्स्ट ब्रस, त्यो क्युट. अनि यति नै हो, अब म सुरु गर्छु ब्रन्च बनाउने. हामी सबैले नास्ता खाएको छैन, अहिले बजिसकेको छ 11, हामी उठ्न त छिटो उठेको, बेड टी खाएँ, अनि बेडमै बसेँ, फोन हेर्छौँ. विकेन्डमा म चाहिँ रस गर्न चाहन्न, किनभने म पनि एकदम घरमा बिजी काममा, होइन, बिहानै उठ्नुपर्छ, बच्चाको स्कुल, बुढाको काम गर्दाखेरि बिहानै उठ्नुपर्छ. सो म चाहिँ विकेन्डमा चाहिँ अलिक रिल्याक्स गरेरै उठ्छु. सो घरको रुटिन त अब विकेन्डमा त्यस्तै हुन्छ, धेरैजना भएपछि तपाईँहरूलाई थाहै छ काम त हुँदैन, तर पनि मैले बिचबिचमा काम, तनको मनको कपडा धुने, फोल्ड गर्ने म गरिराख्छु. तर भिडियो चाहिँ हामी विकेन्डमा अब यताउता हिँड्छौँ. सो आज यसो प्लान छ सपिङ जान. सो लन्च खाएर म तपाईँहरूलाई पहिला लन्चको तयारी गर्छु, फेरि हामी लन्च खाएर हामी सपिङतिर लाग्छौँ. सो अब सुरु गर्छु लन्चको प्रक्रिया. म तपाईँहरूलाई क्विक देखाइदिन्छु हामीले हिजो के सर्ट आउट गरेको छौँ स्टोरहरू. हामीले चाहिँ मेनली किनभने स्टोरमा धेरै सामान हुन्छ, अनि नचाहिने सामानहरू पनि राखेको थियो, अनि त्यो फाल्यो. अनि म तपाईँहरूलाई देखाउँछु स्टोरको हालत अब थन्काएपछिको. सो एउटा स्टोर यहाँ छ हाम्रो, यस्तो छ. यो खास पहिला चाहिँ हिटिङ सिस्टमहरू थियो यता, यो निकालेर चाहिँ यहाँ हामीले स्टोर जस्तो बनाएको छ. यो लाइक खानाहरू, हाम्रो रिस्टक खानाहरू, आटो, चामल, वाइवाईहरू यसरी राखेको छौँ यहाँ. त्यो माथि क्याम्पिङको सामान हो. अनि यो चाहिँ प्याजहरू, टमाटर प्याजहरू, अनि त्यो चाहिँ हटकेस हो पिकनिकहरू जानेको लागि. तर यो चाहिँ खासै त बोइलर थियो कि, त्यही भएर यो चाहिँ सबै काठ हो. सो यता पहिला बोइलर सिस्टम थियो, पाइपलाइनहरू थियो, हामीले चाहिँ यसरी बनाएको छ. यहाँबाट बोइलर सिस्टम हटाइदिएको छ. सो हिजो पुरै थन्काएर अनि चाहिने राखेको, नचाहिने फालिदिएको. यो चाहिँ खानाको स्टोर भयो. अनि यहाँ चाहिँ हामीले राख्छ एक्स्ट्रा सामानहरू, सबै थन्को मनको भइसकेको छ. यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो आधा भाँडाहरू त यहाँ छ, यसरी राखेको छु. यो चाहिँ अब चाहिने नचाहिने फालिसकेँ, चाहिने चाहिँ यसरी राखेको छु.
सो यो सबै लग्ने सामानहरू हो, यो चाहिँ ओभियसली गिफ्टहरू तपाईँहरूले देख्न सक्नुभएको थियो, कहिलेदेखि राखिरहेको छ, खै कहिले दिने हो। त्यो चाहिँ सेतो लुगाहरू मैले त्यहाँ राखेको छु नानीको, यो चाहिँ खेलौनाहरू नानीको सबै जाने, यो जति जाने सामान छ हामीले मिलाएर राखेको। हल्का प्यानहरू मैले यसरी राख्छु यहाँ झुन्डाएर। सो यो चाहिँ सिडी मुनि हो, हामी माथिबाट सिडीबाट आउँदाखेरिको तल स्टोर हुन्छ किचनमा, किचनमा छ स्टोर। सो यो स्टोरमा तपाईँहरूसँग सेयर गरिदिनु। यो चाहिँ एउटामा चामल छ, एउटामा आटो छ, यसरी यहाँ आटो राखेको छ, तल मुनिमा चामल छ। सो हिजोको हामीले यो सब काम गरेको। सो अब लाग्छु म लन्च बनाउनेतिर। यता ब्रन्चको प्रक्रिया सुरु गरिसकेको छु, यहाँ मैले आटो मुछेर राखेको छु रेस्टिङ गर्न, यो यसरी राख्यो भने चाहिँ सफ्ट हुन्छ। यहाँ चाहिँ मैले बनाउँदैछु अन्डाको भुर्जी, अनि यहाँ चाहिँ रुनकको लागि बन्दैछ नुडल, यहाँ चाहिँ नुडल खान्छु भनेको छ। अब एनिवे 11:30 भइसकेको छ, सो यसमा चाहिँ केही अन्डा या मासु मिलाइदिनु पर्ला। सो सादा खान्छ, यो रुनकको लागि हो, यो हाम्रो लागि हो। उनीहरूको लन्च रेडी भइसकेको छ, मैले हल्का अन्डा राखिदिएको छु, उसले यसरी अन्डा रुचाउँछ। अब यहाँ रोटी राख्नु लाग्छु, म रोटी बनाउन लाग्छु सरी। यहाँ अन्डाको भुर्जी रेडी भइसकेको छ। सुस्टीको लागि चाहिँ मैले बनाउँदैछु बेकन ऱ्याप, यो चाहिँ मासु सुँगुरको मासु हो, अनि मैले ठुलो रोटी बनाइदिएको छु उसलाई, यसमा ऱ्याप गरेर खान्छ त्यो मासु। सो मैले यता लिएको छु अन्डाको भुर्जी र डल्ले खोर्सानीको अचार हो, सानो लिएको छु। यहाँ रोटी दुइटा लिएको छु, अब खाएर छिटो छिटो मैले नारालाई नै रेडी गर्नुपर्छ, उसको सामान पनि प्रिपेयर गर्नुपर्छ। सो त्यही भएर म फर्स्टमा खाँदैछु, अनि बुढाले आएर खानुहुन्छ, छोरीलाई रोल बनाइदिएको छु, बुढा र छोरीले खान्छ। सो अब म लाग्छु खानेतिर। मैले ब्रन्च खाएर बिहाए किच गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नायराको मैले बोतल रेडी गरेको छु, यो चाहिँ पानी हो। सो सिङ्क पनि क्लिन भइसकेको छ, अब हामी म लागे रेडी हुन। गेटिङ रेडी, सृष्टि इज अल रेडी, नायरा इज नेकेड बट सिज गर्नु भयो सम बकुलो कपडा। ओ माई गॉड, यो लरेको काम कहिले नसिद्धिने रहेछ। यता अब हामीहरू हिँड्न लाग्यो सपिङतिर, तपाईँहरूले सुन्न सक्नुहुन्छ बच्चाहरू एकदम हल्ला गर्दै थियो, त्यही भएर चाहिँ म बोल्न पाएन। यिनीहरूको हल्ला चाहिँ कन्टिन्यू हुन्छ बजार हामीहरू सपिङ आइपुग्यौँ। अब यहाँ चाहिँ बुढाले नानीलाई हाँस डगहरू देखाउनुहुँदैछ, एकदम रमाइरहेछ नआएर। यता बजार आएर आजकल धेरै बुझ्ने भएको छ, त्यही भएर चाहिँ उजिलीमिली भएको छ। पानी पर्नु त परेछ, तर पानी पर्दा त्यति चिसो हुँदैन जति घाम लाग्दा चिसो हुन्छ, त्यही भएर त्यस्तो चिसो त थिएन। यहाँ पुरै मार्केट लाग्छ स्याटरडे, हेर्नु स्याटरडे मार्केट, आज सन्डे हो, खास त स्याटरडे सन्डे दुइटै दिन लाग्छ। यस्तो राम्रो सजाएको रहेछ यहाँ, यो हाम्रो सानो टाउन हो, यस्तो राम्ररी सजाएको छ, तर राति झन् राम्रो देखिन्छ, अहिले चाहिँ उज्यालै भएर त्यति राम्रो देखेको छैन। न्यू हेयर ब्यान्ड कस्तो छ, यहाँ अर्को दोकानमा आएको छ सामान हेर्न, यस्तो क्युट क्युट सामानहरू। नायरालाई एकदमै मन परे जस्तो छ, कति क्युट क्युट। गर्ल्सको सामानहरू अलवेज क्युट है, एउटा मान्छेको सामानहरू।
दोकानबाट निस्किनै मन लागेन भाइ अनि त्यस्तो रह्यो आफ्नो ड्याडीसित गयो है नि ड्याडीज गर्ल हो नि मास्कले गर्दाखेरि उसलाई झ्याउलाएर आएको छ त्यही भएर ब्युटिफुल हाई सिस्टी नाच्दै सपिङ गर्दै दिदी बहिनी यता हामी लाग्न लाग्यौँ अब घरतिर बच्चाले चाहिँ म्याकडोनल्ड खाने भनेर हामी चाहिँ यता म्याकडोनल्डमा आएको छौँ हामी आएको छौँ यहाँ म्याकडोनल्ड खान म्याकडोनल्ड खाने बेला मास्क निकाल्न सकिन्छ सो एकछिनको लागि मास्क लगाएको छौँ अब चाहिँ साँझको खाने बेला भयो हाम्रो अनि खाएर चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ सृष्टि र बुढाले अर्डर गर्दै हुनुहुन्छ अनि आएर मैले राखेको छु हाई भन्दा ल हाम्रो अर्डर आयो हामीले म्याकडोनल्ड खाएर अब घरतिर लाग्यौँ अहिले यहाँ बस्दैछ 4:30 साँझको ए गाइज हामी भर्खर आइपुग्यौँ अब हामी पिउँदैछौँ चिया सो अब चाहिँ भ्लग यति एन्ड गर्छौँ हल्का हल्का थकाइ लागिरहेको छ हिजो नि पुरा दिन काम गरेर घरै बस्यो बच्चाहरू घरै भित्र थियो त्यही भएर आज घुमान लिएर गएको सो थ्याङ्क यू सो मच फर वाचिङ डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब बाई बाई